ई पासवर्ड कार्यान्वयनमा आएसँगै राष्ट्रिय परिचय पत्र पनि अनिवार्य गरिएको छ। योभन्दा पहिला एमआरपी पासवर्ड कार्यान्वयनमा थियो, त्यतिखेर राष्ट्रिय परिचय पत्रको कन्सेप्ट पनि आएको थिएन र ई पासवर्डको कन्सेप्ट आएसँगै राष्ट्रिय परिचय पत्रलाई कम्पलसरी गरिएको छ। तपाईहरूले ई पासवर्डको लागि अप्लाई गर्नुभन्दा पूर्व राष्ट्रिय परिचय पत्र अर्थात् नेसनल आइडी तपाईले बनाएको हुनुपर्छ, अथवा नेसनल आइडी बनाउन लगभग अहिले एक डेढ वर्ष लागिरहेछ। तैपनि तपाईहरूले नेसनल आइडी को लागि अप्लाई गरिसकेपछि त्यहाँबाट तपाईहरुको त्यसमा चाहिँ तपाईको राष्ट्रिय परिचय पत्र नम्बर दिन्छ। राष्ट्रिय परिचय पत्र नम्बर भइसकेपछि तपाईले पासवर्डको लागि चाहिँ तुरन्तै अप्लाई गर्न सक्नुहुन्छ। सो राष्ट्रिय परिचय पत्र चाहिँ कसरी बनाउने, त्यसको लागि तपाईहरुले ध्यान दिनुपर्ने कुरा, राष्ट्रिय परिचय पत्रको लागि चाहिँ तपाईलाई सामान्य नागरिकता भएपछि पुग्छ। नागरिकता तपाईहरुलाई अहिले चाहिँ डिजिटल अप्लाई गर्ने बेला चाहिँ केही चाहेन। यो चाहिँ फर्म फिलअप गरिसकेपछि तपाईले एपोइन्टमेन्ट लिइसकेपछि तपाईहरुले चाहिँ त्यहाँ अफिसमा गएर हैन कहाँबाट तपाईले बनाउन खोज्नुभएको जिल्ला प्रशासन कार्यालय हैन प्रत्येक जिल्लाको जिल्ला प्रशासन कार्यालयबाट चाहिँ यो राष्ट्रिय परिचय पत्र वितरण गरिराखेको छ। त्यसको लागि चाहिँ तपाईले ओरिजिनल नागरिकता लगेर तपाईहरुले त्यो चाहिँ तपाईले बायोमेट्रिक दिन सक्नुहुन्छ। त्यसको लागि सुरुमा चाहिँ हामीले राष्ट्रिय परिचय पत्र अप्लाई गर्नको लागि यसको एउटा वेबसाइट छ enrollment.donidcr.gov.nb भन्ने छ। यो वेबसाइटको लिंक चाहिँ म डिस्क्रिप्सन बक्समा राख्दिने छु। अनि तपाईहरुले यो वेबसाइट एड्रेसलाई तपाईले ब्राउजरमा ओपन गरिसकेपछि यसरी यहाँ लगइन फर इन्डिभिजुअल भनेर छ हैन, अनि लगइन फर सर्भिस प्रोभाइडर्स भनेर छ। यसमा चाहिँ तपाईले लगइन फर इन्डिभिजुअल्स भन्नेमा लगइन गर्ने। लगइन गरिसकेपछि यसमा चाहिँ तपाईले जुन नम्बर चाहिँ तपाईको नाममा रजिस्टर छ हैन, जुन मोबाइल नम्बर चाहिँ तपाईको नाममा रजिस्टर छ त्यो नम्बर चाहिँ यता राख्ने। अनि यो राखिसकेपछि यता एरोमा क्लिक गर्ने। क्लिक गरिसकेपछि यसमा चाहिँ तपाईको ओटीपी पठाउँछ। ओटीपी पठाइसकेपछि त्यो ओटीपी लाई चाहिँ यसमा राख्ने। राखिसकेपछि तपाईको यो चाहिँ फर्म फिलअप गर्ने ठाउँमा तपाई पुग्नुहुन्छ। यो ओटीपी राखिसकेपछि तपाईको डाइरेक्ट यो चाहिँ पेजमा तपाई पुगिसक्नु भएको छ। यसमा चाहिँ तपाईको न्यू इनरोलमेन्ट भनेर आउँछ है। न्यू इनरोलमेन्ट भनेर आइसकेपछि यसमा क्लिक गर्ने। क्लिक गरिसकेपछि तपाईको यता अनलाइन आवेदन भर्न पूर्व ध्यान दिनुपर्ने कुराहरू भनेर एउटा पपअप बक्स ओपन भएको छ। यसमा चाहिँ तपाईले चाहिँ यो पढ्नु भएको छैन हैन, यसको बारेमा जानकारी छैन भनेपछि यो पुरै तपाईले इन्फर्मेसनहरु चाहिँ पढ्न आवश्यक छ है। यो सम्पूर्ण इन्फर्मेसन पढेर यसलाई चाहिँ तपाईले फ्लो गर्नुपर्छ। यसमा चाहिँ तपाईले फर्म फिलअप गर्ने बेला चाहिँ नेपाली युनिकोड रोमनाइज्ड चाहिँ युज गरिएको छ है। तपाईलाई रोमनाइज्डमा टाइप गर्न आउँदैन भनेपछि यसमा चाहिँ तपाईलाई एउटा इन्स्ट्रक्सन दिएको छ। नेपालीमा भर्नुपर्ने फिल्डमा नेपाली युनिकोड रोमनाइज्डको लेआउट अनुसार टाइप गर्नुपर्ने छ। नेपाली युनिकोड रोमनाइज्डमा कसरी टाइप गर्ने हेर्नको लागि यहाँ क्लिक गर्नुहोस् भन्ने छ। यसमा क्लिक गरिसकेपछि के आउँछ भन्दाखेरि एउटा तपाईको रोमनाइज्ड की लेआउट आउँछ के, कीबोर्डको चाहिँ लेआउट आउँछ। यस्तो आउँछ है, यस्तो आउँछ। त्यही भएर यो तपाईलाई कुनै टाइप गर्न आएन भनेपछि यसमा चाहिँ तपाईलाई यहाँ भ्यालुहरु दिएको छ है। यसरी यहाँबाट तपाईले सिक्न सक्नुहुन्छ। अनि यो आवश्यक भएन भने क्लोज गर्दिने। अब तपाईको यहाँ फर्म ओपन भइसकेको छ। फर्म ओपन भइसकेपछि यता देखाइराखेको छ पहिलो नाम भनेर छ है। पहिलो नाम सुरुदेखि नै हामी तपाईलाई यहाँ के एउटा इन्फर्मेसन छ भने चाहिँ स्टार है, यो रेड स्टार दिज फिल्ड्स आर म्यान्डेटरी भनेको छ। यो फिल्ड चाहिँ रेड स्टार भएका फिल्डहरु चाहिँ म्यान्डेटरी हुन् है, कम्पलसरी हुन्। यो पहिलो नाम भनेको छ यो कम्पलसरी हो, थर भनेको छ कम्पलसरी हो। जुनमा चाहिँ तपाईको यो रेड स्टार लगाएको छ यो फिल्डहरु चाहिँ कम्पलसरी हो। यो फिल्ड चाहिँ तपाईले कम्पलसरी भन्नै पर्छ।
है। यो भरिसकेपछि तपाईले प्रत्येक कुरा हेर्दै जाने है। यसमा चाहिँ तपाईले एक्ज्याक्ट इन्फर्मेसन दिने, इन्फर्मेसन दिइसकेपछि तपाईलाई फेरि ब्याक गरेर हेर्न पनि मिल्छ हैन। गलत तपाईले चाहिँ यदि फर्म भर्दाखेरि चाहिँ अलि काहीँनिर मिस्टेक भयो भने चाहिँ तपाईले सबमिट गरिसक्नु भयो भने त्यसपछि एडिट गर्न मिल्दैन। त्यही भएर एकचोटि फर्म भरिसकेपछि ब्याक गरेर प्रिभ्यू गरेर हैन, तपाईले चाहिँ यसलाई फर्ममा कुनै त्रुटि भएको छ भने त्यसलाई सच्याउन सक्नुहुन्छ। अब सुरुदेखि हेरौँ। पहिलो नाममा यसमा तपाईको पहिलो नाम लेख्ने, बीचको नाममा चाहिँ बीचको नाम लेख्ने, छ भने लेख्ने, छैन भने नलेख्ने, थर लेख्ने, जन्ममिति हैन, जन्मस्थान, नागरिकताको किसिम, जारी जिल्ला है। यसमा चाहिँ डेट जस्तै जन्ममिति भनेको छ, जन्ममितिमा चाहिँ यता तपाईको लेखिहाल्ने जन्ममिति यहाँ लेख्ने 2000 जस्तै अब 55 12 महिना 20 गते यसरी। यहाँ तपाईले नेपालीमा लेखिसकेपछि यता इङ्ग्लिसमा डाइरेक्ट आउँछ। जन्मस्थान सिलेक्ट गर्ने, जन्मस्थान अब कुन जिल्ला हो है, त्यसरी जिल्ला सिलेक्ट गर्ने। नागरिकताको किसिम वंशज हो कि अङ्गकृत हो कि है, वैवाहिक स्थिति जन्मेको आधारमा, र यसरी तपाईहरुले यहाँबाट फर्म सिलेक्ट गरेर फर्म फिलअप गर्न सक्नुहुन्छ। जारी यसमा चाहिँ जारी जिल्ला तपाईको जारी जिल्ला चाहिँ एउटा सिलेक्ट गर्ने, सिलेक्ट गरिसकेपछि अनि यता नागरिकता नम्बर राख्ने, नागरिकता नम्बर राखिसकेपछि यता तपाईको जारी मिति हैन, तपाईको नागरिकता चाहिँ जारी गरेको मिति चाहिँ यसमा उल्लेख गर्नुपर्छ। त्यसपछि यता एडिसनल इन्फर्मेसन भन्ने छ। एडिसनल इन्फर्मेसनमा चाहिँ तपाईको कुन जेन्डर हो है, लिङ्गमा चाहिँ तपाईको सिलेक्ट जेन्डर भनेपछि तपाई महिला हो कि पुरुष हो है, अदर्स हो। अनि त्यसपछि चाहिँ तपाईको वैवाहिक स्थिति सिंगल हो कि डबल हो कि हैन, विवाहित अविवाहित एकल, सम्बन्ध विच्छेद विदुर, यसरी यो पुरै फर्म हेरिसकेपछि तपाईले यता लिङ्ग सिलेक्ट गर्ने। लिङ्ग सिलेक्ट गरिसकेपछि तपाईको यो पितृको स्थिति नाउन अननाउन के छ हैन, एउटा यहाँबाट सिलेक्ट गर्ने। यो गरिसकेपछि शैक्षिक योग्यता के हो, शैक्षिक योग्यता तपाईको ब्याचलर मास्टर्स +2 हैन के छ त्यो सिलेक्ट गर्ने। त्यो अनि तपाई कुन जात जाति अन्तर्गत पर्नुहुन्छ, क्षेत्री बाहुन हैन, त्यो सिलेक्ट गर्ने। अनि त्यसपछि तपाईको व्यवसाय चाहिँ के छ हैन, तपाई कृषक, शिक्षक, सरकारी सेवा प्राध्यापक, विद्यार्थी के हुनुहुन्छ, त्यो यदि यसमा उल्लेख गरेको पेशा अन्तर्गत तपाई पर्नु भएन भनेपछि यता ओदर्स चाहिँ सिलेक्ट गर्ने। अनि त्यो यसमा सबै फर्म फिलअप गरिसकेपछि यता नेक्स्ट भन्ने आइरहेको छ, यो नेक्स्टमा क्लिक गर्ने। सबै फर्म हेर्ने, पहिला एकचोटि फर्म फिलअप गरिसकेपछि हेर्ने कुनै काहीँनिर मिस्टेक भएको छ कि छैन। यदि काहीँनिर मिस्टेक भएको छैन भने चाहिँ नेक्स्ट गर्ने। नेक्स्ट गर्ने बित्तिकै तपाईको यो चाहिँ कन्ट्याक्ट डिटेलमा जान्छ, कन्ट्याक्ट डिटेलमा जान्छ। यसरी तपाईले फर्म फिलअप गर्दै जाने अनि नेक्स्ट गर्ने। त्यसपछि चाहिँ हामीहरू नेक्स्ट गरिसकेपछि यता एप्लिकेन्ट पर्मानेन्ट एड्रेस भनेको छ है। यता चाहिँ पर्मानेन्ट एड्रेस अब फिलअप गर्ने। यता फोन नम्बर राख्ने है, प्रदेश सिलेक्ट गर्ने, यहाँबाट प्रदेश सिलेक्ट गर्ने, बागमती हो कि कुन हो है, गाउँपालिका नगरपालिका अनि जिल्ला, यहाँबाट जिल्ला सिलेक्ट गर्ने। अनि त्यसपछि यहाँबाट गाउँपालिका नगरपालिका सिलेक्ट गर्ने। मैले चाहिँ एउटा यो डमी फर्म मात्रै भरिरहेको छु, त्यही भएर मैले एक्ज्याक्ट इन्फर्मेसन राखेको छैन। यसमा चाहिँ फर्म फिलअप गर्दाखेरि चाहिँ मैले सुरुमै भनिसकेको छु, रेड स्टार भएको चाहिँ मेन्डेटरी फिल्ड हो है। रेड स्टार भएको चाहिँ कम्पलसरी तपाईले फिलअप गर्नैपर्छ। त्यसपछि यता मोबाइल नम्बर राख्ने, यता मोबाइल नम्बर राख्ने। मोबाइल नम्बर राखिसकेपछि गाउँ टोलको नाम राख्ने। अनि त्यसपछि यता एप्लिकेन्ट टेम्पोररी एड्रेस भनेको छ। एप्लिकेन्टको टेम्पोररी एड्रेसमा तपाईँ बस्नुहुन्छ भने, तपाईँको स्थायी घरबाट चाहिँ अन्त कहीँ बस्नुहुन्छ भने तपाईँ यता त्यो पनि उल्लेख गर्ने। यदि जुन तपाईँको पर्मानेन्ट एड्रेस हो त्यही तपाईँको त्यही बस्नुहुन्छ भने तपाईँले यहाँ कपी पर्मानेन्ट भनेपछि यता सेम त्यही यहाँ आउँछ है। यहाँ सबै फिलअप गरिसकेपछि यता नेक्स्ट गर्ने, अनि यता नेक्स्ट गरिसकेपछि फेरि यता फ्यामिली डिटेल्समा रिडाइरेक्टेड हुन्छ।
यहाँ सबै तपाईले ध्यान दिएर यता सबै इन्फर्मेसनहरु चाहिँ फिलअप गर्ने, फिलअप गरिसकेपछि यता चाहिँ नेक्स्ट गर्ने। त्यसपछि यता फादर्स डिटेल आइसकेको छ। फादर्स डिटेलमा चाहिँ तपाईहरुले पहिलो नाम हैन, यसमा चाहिँ पहिलो नाम लेख्ने, तपाईको बुवाको चाहिँ पहिलो नाम हैन, जस्तै राम श्याम के हो हैन, त्यो नाम लेख्ने। त्यसपछि बीचको नाम छ भने चाहिँ लेख्ने, छैन भने छोड्दिने। अनि थर लेख्ने, त्यस्तै यतापट्टि इंग्लिशमा लेख्ने, फर्स्ट नेम, मिडल नेम अनि लास्ट नेम। अनि नागरिकता प्रमाणपत्र नम्बर छ भने चाहिँ उल्लेख गरिदिने, छैन भने चाहिँ यो कम्पलसरी होइन। त्यसपछि राष्ट्रिय परिचय पत्र नम्बर पनि छ भने चाहिँ लेख्ने, छैन भने चाहिँ यो पनि कम्पलसरी होइन। राष्ट्रिय चाहिँ तपाईले यता नेपाली लेखिदिने, यता पनि नेपाली लेखिदिने। त्यसपछि फादर्स पर्मानेन्ट एड्रेस, जुन एड्रेसमा तपाईको फादर्स चाहिँ पर्मानेन्टली बसिराख्नु भएको थियो त्यही हो भने यसमा कपी, यता चाहिँ कपी एप्लिकेन्ट पर्मानेन्ट एड्रेस टु फादर्स पर्मानेन्ट एड्रेस मा क्लिक गरिदिसकेपछि त्यही सबै यता कपी भएर आउँछ। अनि मदर्स डिटेल छ। मदर्स डिटेलमा यहाँ पहिलो नाम, यता नाम पहिलो नाम लेख्ने, बीचको नाम लेख्ने, थर लेख्ने हैन, नागरिकता नम्बर छ भने लेख्ने। अनि इंग्लिशमा यता लेख्ने, इंग्लिशमा फर्स्ट नेम, मिडल नेम, लास्ट नेम। अनि राष्ट्रिय परिचय पत्र नम्बर छ भने चाहिँ उल्लेख गर्ने, छैन भने चाहिँ छोड्दिने। यसमा नेसनालिटीमा चाहिँ नेपाली उल्लेख गरिदिने। अनि यसमा पनि सेम, यदि तपाईको मदर्सको चाहिँ पर्मानेन्ट एड्रेस र टेम्पोररी एड्रेस एउटै हो भने चाहिँ सिधै यता टिक हान्दिने, यहाँ माथिको सबै कपी भएर यता बस्छ। त्यसपछि ग्रान्ड फादर्स डिटेल भनेको छ। ग्रान्ड फादर डिटेलसमा तपाईको हजुर बुवाको नाम चाहिँ यता उल्लेख गर्ने। अनि त्यस मिडल नेम, बीचको नाम, अनि थर, अनि त्यस्तै यहाँ इंग्लिशमा फर्स्ट नेम, मिडल नेम अनि लास्ट नेम। त्यसपछि राष्ट्रिय परिचय पत्र नम्बर छ भने चाहिँ उल्लेख गर्ने, छैन भनेपछि छोड्दिने। त्यसपछि ग्रान्ड मदर्स डिटेल भन्ने छ। अनि यसमा चाहिँ पहिलो नाम उल्लेख गर्ने, बीचको नाम उल्लेख गर्ने, अनि त्यसपछि थर उल्लेख गर्ने। अनि राष्ट्रिय परिचय पत्र नम्बर छ भने चाहिँ उल्लेख गर्ने, छैन भने चाहिँ यो पनि छोड्दिने। त्यसपछि तपाई यदि विवाहित हो भने यता आउँछ। यदि विवाहित होइन भनेपछि यहाँ हामीले सुरुमा फर्म भर्ने बेला सिंगलमा टिक हानेका छौं, त्यही भएर यता यसलाई चाहिँ हाइड गरेको छ है, यसलाई अलिकति मधुरो बनाएको छ। त्यही भएर यो अहिले यो फिल्ड नै देखाउँदैन। यदि तपाई विवाहित हुनुहुन्थ्यो भने चाहिँ त्यहाँ विवाहित भनेर उल्लेख गरेको हुन्थ्यो भने यो सबै फिलअप गर्नुपर्ने हुन्थ्यो। यसमा चाहिँ तपाईले फिलअप गरिसकेपछि अनि त्यसपछि यता एपोइन्टमेन्टमा आउँछ है। एपोइन्टमेन्टमा तपाईको चाहिँ यता बायोमेट्रिक दिने स्थान हैन, एउटा त्यो तपाईले सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाईले बायोमेट्रिक कहाँबाट लिन खोज्नु भएको, सिंहदरबार है, जिल्ला प्रशासन कार्यालय मोरङ, या कुन ठाउँबाट तपाईलाई नजिक पर्छ त्यहाँ चाहिँ उल्लेख गर्ने। जस्तै मैले सिंहदरबार सिलेक्ट गरे। अनि यता यसको डेट, कुन डेटमा चाहिँ तपाईको एपोइन्टमेन्ट अवेलेबल छ त्यसको लागि यता हेर्ने। यता 2079, अब मैले पौष असोज कार्तिकको हेर्छु। कार्तिक 2079 7/17 को छैन, यसमा फेरि अर्को, यसमा पनि डेट एभेलेबल छैन। त्यसपछि मैले अर्को हेर्ने, मङ्सिरको हेर्छु। ल, मङ्सिरको 20 गतेको हेर्छु, डेट एभेलेबल छ। यसमा चाहिँ अब डेट एभेलेबल छ भनेपछि यसरी देखाउँछ है। तपाईको एपोइन्टमेन्ट डेटको लागि चाहिँ डेट एभेलेबल छ भने चाहिँ यसरी देखाउँछ। यसरी यहाँ चाहिँ 10 देखि 11 बजेको बीचमा 6 जनाको कोटा चाहिँ यहाँ खाली छ है। अनि 11 देखि 12 को बीचमा 3 जनाको, अनि 12-1 को बीचमा 7, 1 देखि 2 कोमा 7, यसरी यति कोटा चाहिँ यसमा खाली छ। यहाँ चाहिँ तपाईले एउटा, ल हामीले चाहिँ यसमा यो 10 देखि 11 बजेको बीचको चाहिँ सिलेक्ट गर्यौं। यो सिलेक्ट गरिसकेपछि तपाईको यहाँ यसरी देखाउँछ। यो सबै भइसकेपछि तपाईले यता लास्टमा आएर तपाईले यता सबमिट गर्नुपर्छ। सबमिट आर यु स्योर भन्छ, आर यु स्योर भन्छ। यदि तपाईको भरेको इन्फर्मेसन सही छ भने चाहिँ यता
तपाईँले ओके गर्ने। अनि यो सबै फर्म फिलअप गरिसकेपछि यो सबमिट भइसकेपछि तपाईँले यहाँबाट प्रिन्ट गर्न मिल्छ है। यहाँबाट प्रिन्ट गर्ने मजाले, यहाँबाट प्रिन्ट गरिसकेपछि यहाँ प्रिन्ट हानिदिने, यहाँ सेभ गर्ने, प्रिन्ट गर्न मिल्छ।